5 वर्षको लागि भएको निर्वाचन 2 वर्षमा उपनिर्वाचन सम्पन्न भएको छ 3 वर्षका कामहरू बाँकी छ 3 वर्षको काम मेरो कार्यकालमा मैले पूरा गर्नुपर्ने छ त्यसमा एउटा भनेको मैले नीति निर्माणमा भूमिका खेल्ने हो अर्को भनेको मैले विकास निर्माणका अपुरा कामहरूलाई पुरा गर्ने हो त्यो दुईटै काम मैले 3 वर्षमा पुरा गर्ने प्रतिबद्धताका साथ जनताबाट निर्वाचित भएको छु र त्यो प्रतिबद्धता पुरा गर्छु मैले वाचन गरेपछि आफ्नो नाम विद्या भट्टराई वाचन गर्नुहोला म विद्या भट्टराई मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी तपाईँ अब विद्यार्थी राजनीतिक जीवनमा तपाईँ एकदमै सक्रिय रूपमा लाग्नुभयो होइन पछि रविन्द्र अधिकारीसँग विवाह भएपछि तपाईँ राजनीतिबाट अलिकति ब्याग भएर शैक्षिक क्षेत्रमा प्राध्यापकको रूपमा पनि काम गर्नुभयो किन राजनीतिलाई छोडेर तपाईँ यतातिर लाग्नुभयो एउटा राजनीतिक हाइट जुन बनाइसक्नु भएको थियो अनेरा सुब्योको मा कोषाध्यक्ष हुनुभयो त्यसै गरी महिला विभागको दुईचोटि दुईपटक हुनुभयो त्यो एउटा राजनीतिक उचाइ बनाइसक्नु भएको अवस्थामा किन चाहिँ राजनीति छोडेर उता लाग्नुभयो फेरि अब यस्तो भयो खास गरी अब विद्यार्थी जीवन चाहिँ अलिकति सबैतिरबाट होइन आर्थिक हिसाबले अब घरबाट पनि त्यस्तो मलाई पढ्नकै लागि भनेर समय दिनुहुन्थ्यो होइन मैले त्यस्तो एकदम आर्थिक उपार्जनमा लाग्नुपर्ने भएन अब विद्यार्थी जीवन भनेको अलिक स्वतन्त्र पनि हुन्छ होइन अनि म चाहिँ विद्यार्थी कालमा अब म पद्मकन्यामा पढ्न जाँदादेखि नै म स्कुलदेखि नै एकवारको हिसाबले विद्यार्थी आन्दोलनसँग जोडिसकेका थिएँ अनि पद्मकन्या क्याम्पसमा पढ्नुपर्छ भन्ने कुरा पनि त्यहाँ चाहिँ अब अनरा सुब्बीको अलिकति नेतृत्व गर्ने मान्छेहरूको अभाव छ त्यसले गर्दा तपाईँ त्यहाँ पढ्नुपर्छ भन्ने हिसाबले साथीहरूसँग कुराकानी भएरै म त्यहाँ पढेँ पद्मकन्या क्याम्पसमा काम गर्ने कुराले मलाई छिटो स्थापित पनि गरायो किनभने त्यहाँ चाहिँ थोरै मात्रै हामी एकदमै अखिलको नेतृत्वदायी भूमिका खेल्न सक्ने मान्छेहरू कम नै हुन्थ्यौँ त्यहाँ त्यसकारण त्यहाँ काम गरेपछि छिटो नेतृत्वमा पुग्ने अवस्था पनि मेरो बन्यो होइन म एकदमै छिटो उमेरका हिसाबले पनि सबै हिसाबले एकदम छिटो नै अन्डा सबैको केन्द्रीय तहमा पुगेको हो मलाई धेरै वर्ष लागेन त्यो केन्द्रीय तहमा पुग्न अब त्यो एउटा मेरो गतिशीलता पनि भयो होला तर सङ्गठनको आवश्यकता पनि थियो र मलाई एउटा नेतृत्वदायी भूमिकामा पुग्ने अवसर त्यति बेलाको समय त्यति बेलाको सङ्गठन सबैले मलाई दियो होइन अनि अब विद्यार्थी मै म बिए पास गरिसके पछाडि चाहिँ त्यही टाइममै म एमए भर्खर अब भर्ना हुने भन्ने सन्दर्भमा नै हाम्रो चाहिँ विवाह भयो अनि त्यो विवाह भएपछि मलाई के लाग्यो भने यसमा रविन्द्रजीको भन्दा पनि म आफैलाई कस्तो लाग्यो भन्दा राजनीतिक परिवारहरू चाहिँ एउटा तपाईँ आर्थिक उपार्जनका कारण एकदम समस्यामा पर्ने होइन अर्को कुरा श्रीमान र श्रीमतीसँगै काम गर्दै जाँदा हाम्रो बेलासम्म त तपाईँ एउटा खालको खुल्लापन आइसकेको थियो नि त अनि विभिन्न खालका आक्षेपहरू खेप्नुपर्ने एउटा पक्ष रह्यो अर्को पक्ष भनेको श्रीमतीहरू चाहिँ जब अवसरको कुरा आउँछ नि अनि त्यति बेला उनीहरू चाहिँ श्रीमती मात्रै बन्ने के त्यो राजनीतिक आन्दोलनभित्रका आन्दोलनकारी योद्धा अथवा नेता कार्यकर्ता भन्दा पनि उनीहरू चाहिँ अब फलानाका श्रीमती भएका कारण यहाँ पुग्यो भनेर त्यो महिलाको आफ्नो एउटा स्वतन्त्र आइडेन्टिटी चाहिँ अहिले पनि निर्भरतामुखी हुने अवस्था चाहिँ बन्यो होइन बन्थ्यो नि त त्यति बेला राजनीतिक रूपमा चाहिँ एउटा उचाइ बनाएर आएर अनि राजनीतिक रूपमा दुईजनाको विवाह हुन्छ र पछि बुढाबुढी नै सांसद भयो भन्ने हिसाबले अपव्याख्या हुन्छ अनि अब त्यो कुराहरूले पनि मलाई चाहिँ के लाग्यो भन्दा म फरक हिसाबले गएँ भने अब धेरै सोचेर भन्दा पनि एउटा त तपाईँ अब दुवैजना
उसमा थिएनौँ, आर्थिक उपार्जनमा थिएनौँ, होइन पारिवारिक रूपमा जिम्मेवारी आइसके पछाडि त्यो जिम्मेवारीलाई पनि पुरा गर्नुपर्छ भन्ने दायित्व त ममा पनि आयो नि त. अनि त्यो सबै कुराले बिस्तारै म चाहिँ राजनीतिभन्दा बरु पेसा व्यवसायतिरै लागेँ भने त्यसले चाहिँ रविन्द्रजीलाई राजनीति गर्ने कुरामा सहज पनि हुन्छ होइन, र म आफू पनि आफ्नो हिसाबले पहिचान बनाएर अगाडि बढ्ने कुरालाई पनि सहज हुन्छ भन्ने हिसाबले त्यो परिस्थिति निर्माण गर्नका लागि चाहिँ भूमिका वास्तवमा मैले नै खेलेँ. अब त्यसो रविन्द्रजीले पनि ठिकै छ, तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस्, तर आफू जहाँ काम गरिन्छ त्यहाँ खुसी साथ गर्नुहोस् होइन, र त्यहाँ आफूलाई अब्बल बनाउनुहोस् भन्ने चाहिँ उहाँले सुरुदेखि नै भन्नुहुन्थ्यो, र त्यो अहिलेसम्म पनि कायम थियो. जहाँ काम गर्नुहुन्छ त्यहाँ आफूलाई अब्बल बनाउनुहोस् होइन, र एकदम खुसी साथ त्यहाँ चाहिँ रमाइलो मानेर काम गऱ्यो भने मात्रै हामीले केही न केही परिणाम दिन सक्छौँ भन्ने कुरा उहाँले त्यति बेलादेखि नै भन्नुहुन्थ्यो. त्यो अनुसार म चाहिँ राजनीतिभन्दा अरू पे भनौँ न शिक्षा क्षेत्रतिर म त्यति बेलाबाट प्रवेश गरेँ. एमए पास गरिसके पछाडि राजनीतिमा त्यतिको उचाइ कार्यकर्ताहरूसँग व्यापक घुलमिल भइसकेको मान्छे तपाईँ यतातिर लाग्दा असहज चाहिँ भएन आफूलाई? खासै असहज महसुस गरिनँ. मैले किन गरिनँ भने एउटा त्यही अब रविन्द्रजीको त्यो उत्प्रेरणा छँदै थियो होइन, जहाँ काम गरिन्छ त्यहाँ खुसी हुनुपर्छ भन्ने. अर्को म चाहिँ मलाई के लाग्थ्यो भने राजनीति पेसा होइन नि त होइन, राजनीति भने त कार्यक्षेत्र मात्रै हो, यो पेसा होइन. भनेपछि जब मैले चाहिँ अब म कुनै पेसामा जान्छु र त्यो पेसाका मर्यादालाई पालना गरेर म काम गर्छु भन्न जब म प्रतिबद्ध भएँ भने त्यो प्रति त मैले खुसी साथ काम गर्नु पऱ्यो नि त. त्यसपछि म के भन्दा अब राजनीतिबाट अलग त म कहिले पनि भइनँ भन्ने लाग्छ, किनभने घरको जब एउटा घरको जिम्मेवार मान्छे राजनीतिमा हुँदाखेरि म त्यहाँबाट अलग कहिले पनि भइनँ. म आफै पनि एक अर्को ढङ्गले सचेत नै थिएँ राजनीतिक हिसाबले, म राजनीति क्षेत्रलाई माया नै गर्थेँ. तर के भन्दा मेरो एक्टिभिजम चाहिँ त्यो पछि अन्त्य भयो होइन, एक हिसाबले एक्टिभिजम राजनीतिक जुन एउटा म कार्यकर्ता थिएँ त्यो राजनीतिक कार्यकर्ताको हिसाबले भन्दा म एउटा पेसामा संलग्न नागरिकको रूपमा चाहिँ त्यसपछि बने जस्तो मैले महसुस गरेँ. नेपाललाई सुखी बनाउने र समृद्ध कसरी बनाउने भन्ने कुरा नै हाम्रो लागि प्रमुख कुरा हो, किनकि हामीसँग स्रोत साधन प्रशस्त छ, तर त्यो स्रोत साधनलाई हामीले कसरी सदुपयोग गरेर अगाडि बढ्ने भन्ने कुराको विचारले मात्रै हामी सुखी हुन सक्छौँ. होइन भने गरिबी छ अभाव छ भन्ने कुराले चाहिँ हामी कहिले पनि सुखी भन्न सक्दैनौँ. त्यो गरिब र अभाव गरिबी र अभावलाई कसरी पूर्ति गर्ने भन्ने कुराले मात्रै हामीलाई समृद्ध बनाउँछ, र त्यो भनेको हामी आर्थिक रूपमा आफै स्वावलम्बन हुन सक्ने गरी आफ्नो मानसिकतालाई तयार गर्नुपर्छ. कसले दिन्छ र म धनी हुन्छु भन्दा पनि म आफैसँग के छ र त्यसलाई कसरी परिचालन गरेँ भने म धनी बन्न सक्छु भन्ने कुराले चाहिँ सिङ्गो राष्ट्र समृद्ध बन्न सक्छ. त्यसले गर्दा त्यो समृद्धता समृद्ध भन्ने कुरा चाहिँ केसँग जोडिनुपर्छ भन्दा हाम्रो गाउँमा रहेको सबैभन्दा होइन कमजोर समूहसँग जोडिनुपर्छ भनेर उहाँले आफ्नो गाउँको एकजना अब हलिदाई भन्दा हिजो उहाँकोमा काम होइन उहाँहरूसँग काम गर्नुभएको उहाँको बारेमा उदाहरण दिएर त्यो किताबमा लेख्नु भएको छ. त्यसले गर्दा आज हामीले भएको भनिरहेको समृद्धिले सबैभन्दा बढी परिणाम अथवा प्रभाव चाहिँ कहाँ पार्नु पऱ्यो भन्दा त्यस्तो वर्गलाई पार्नु पऱ्यो जो वर्ग चाहिँ आज सबैभन्दा हाम्रो समाजमा तल्लो तहमा छ. त्यो वर्गलाई चाहिँ केन्द्रित गरेर कार्यक्रमहरू ल्याउनु पऱ्यो, त्यसले मात्रै हाम्रो समाजलाई समृद्ध बनाउन सहयोग गर्छ. सम्बत 2076 साल मङ्सिर 14 गते शनिबारका दिन सम्पन्न गर्दछु.
अब मैले त तपाईं एउटा एकदम सोच्दै नसोचेको मेरो जीवनमा कहिले पनि मैले कल्पना नगरेको कुरा बेहोरिरहेछु।